रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लकडाउन खुकुलो भएपछि काठमाडौँ लगायत अन्य क्षेत्रका मानिस घर बाहिर निस्कदा आफ्नो स्वास्थ्य सुरक्षामा गम्भीर लापरवाही, संक्रमित क्षेत्रबाट आएकालाई लक्षण नदेखिएको भन्दै बिना परीक्षण फर्काइँदै परीक्षण ढिलाइले विदेशमा कामदारको उडान भने सर्दै, एमसीसी सम्झौता संशोधन गर्नुपर्ने नेकपा नेताहरूको दबाव र संशोधन हुन नसक्ने अमेरिकी जवाफका बीच सरकार भने अप्ठ्यारोमा, आफ्नै नेतृत्वको पूर्व सरकारले सम्झौता गरेकाले कांग्रेस भने पारित गरिहाल्नु पर्ने पक्षमा, साथै एउटा प्रदेश सरकारले आज आगामी आर्थिक वर्षका लागि राजस्व र व्ययको अनुमानित विवरण सार्वजनिक गर्दै स्वास्थ्य सेवा, रोजगारी र कृषि क्षेत्रमा प्रदेशहरूको प्राथमिकता, रेलका 500 वटा डिब्बालाई प्रयोग गर्दै भारतले 8000 वटा आइसोलेसन बेड तयार गर्दै कोभिडलाई जितेर 37,63,000 घर फर्किए र कोरोना महामारीका बीच सुरु स्पेनिस लालिगामा रियल मैड्रिडको विजय सुरुवात, शीर्ष स्थानको बार्सासँगको अङ्क दूरी 2 मा झार्यो। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। लकडाउन खुकुलो भएपछि राजधानी लगायत अन्य क्षेत्रका बासिन्दाहरू घर बाहिर निस्किँदा आफ्नो स्वास्थ्य सुरक्षालाई बेवास्ता गरिएको देखिएको छ। उनीहरू संक्रमणलाई बेवास्ता गरी निस्फिक्री हिँडिरहेको पाइएको हो। विज्ञहरूले यसरी स्वास्थ्य सुरक्षालाई बेवास्ता गरी हिँड्दा कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम बढ्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। राजधानीका सड़कमा निस्किएको भीड़मा आधा जतिले मास्क, पन्जा, सामाजिक दूरी लगायत कोरोना संक्रमणको जोखिम कम गर्ने मुख्य उपाय नअपनाइ हिँडेको देखिन्छ। यस्तै मास्क गलत तरिकाले लगाउने, समूहमा हिँड्ने, चिया पसलमा कोचाकोच गरेर बस्ने, लाइन लाग्नुपर्ने स्थानमा ठेलमठेल गर्ने, बजारमा किनमेल गर्दा सामाजिक दूरी कायम नराख्नुले दैनिकी पुरानै अवस्थामा फर्किएको देखाउँछ। तर यसले संक्रमणलाई बढ़ावा दिने विज्ञहरूको विश्लेषण छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप वास्तोला भन्नुहुन्छ, लकडाउन खुकुलो हुनासाथ घर बाहिर निस्कनेहरूमा उपयुक्त सुरक्षा प्रक्रियाको अभावले संक्रमणको जोखिम बढ़ेको छ। यस्तै स्थिति रह्यो भने कोरोना व्यापक फैलन सक्छ। हाल मुख्य रूपमा घर बाहिर निस्किने युवा पुस्ताले व्यक्तिगत स्वास्थ्य सुरक्षाको उपाय नअपनाउँदा घरमा भएका बुढापाका लगायत रोग प्रतिरोध क्षमता कम भएकाहरूमा कोभिड-19 संक्रमण विस्तार हुने जोखिम बढ़ेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले यस्तै अवस्था रहे भयावह स्थिति आउनेतर्फ संकेत गर्नुभयो। सरकारले बाहिर निस्कदा मास्क लगाउन बाध्यात्मक बनाएको छैन, तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम भने न्यूनतम व्यक्तिगत सुरक्षाका हकमा पनि सरकारले निर्देशन दिइरहनु नपर्ने तर्क गर्नुहुन्छ। यस्तोमा आम जनता नै सचेत र जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। डाक्टर गौतमले भन्नुभयो, यो सबै व्यक्तिको स्वास्थ्य सुरक्षाको सवाल हो। म मास्क लगाउँदिन, मलाई मन पर्दैन, मेरो निजी मामिला हो भन्न पाइन्न। युवाहरू संक्रमित भएर आफ्नो परिवार, छरछिमेक र समाजमा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई संक्रमण सार्न थाल्दा उहाँहरूको स्वास्थ्यमा देखिने जटिलता लगायत मृत्यु दरमा वृद्धिको जिम्मेवार को हुने? घर बाहिर निस्कदा सावधानी नअपनाई हेलचेक्रै गरी कोभिड संक्रमणको सम्भावना बढाउने प्रक्रियामा सहभागी हुनु अपराध रहेको आउनाले डाक्टर गौतमले भन्नुभयो, इटली, स्पेन, भारत लगायत ठाउँमा यसरी नै अनावश्यक रूपमा घर बाहिर निस्कन थाल्दा ठूलो क्षति भएका प्रशस्त उदाहरणहरू छन्। हाल सरकारले 200 भन्दा बढी सक्रिय कोभिड संक्रमित रहेका जिल्लामा पूर्ण लकडाउन गर्ने घोषणा गरेको छ। कपिलवस्तु, रौतहट, दैलेख र सर्लाहीमा पूर्ण लकडाउन कायमै रहेको छ। हिजो थप 425 जनामा कोरोना संक्रमण देखिएको छ। भारतबाट आएका क्यान्सरग्रस्त गुल्मीका एक 36 वर्षीय पुरुषको आइसोलेसनमा शनिबार मृत्यु भएपछि कोरोनाका कारण मृत्यु हुनेको संख्या 19 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 73 जिल्लामा संक्रमण विस्तार भइसकेको छ। देशभरका 5760 संक्रमित मध्ये 5324 पुरुष र 436 जना महिला छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ संक्रमितहरू मोरङ, सुनसरी, झापा, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, रुकुम, पश्चिममा प्युठान, दाङ, पर्सा, बारा, सर्लाही, रौतहट, नवलपरासी पूर्व, बझाङ, धनुषा, रामेछाप, गुल्मी, नवलपरासी पश्चिममा, सप्तरी, रूपन्देही, पाल्पा, सुर्खेत, दैलेख, रौतहट, सिन्धुली र धादिङका छन्। आइतबार देशभर 6079 नमूनाको पीसीआर परीक्षण गरिएको छ। गुल्मीका थप 2 जनाको आइसोलेसनमा मृत्यु भएको छ। कोरोना संक्रमण पुष्टि भएर तमघासी स्थित आइसोलेसनमा उपचार गरिरहेका घुरकोट गाउँपालिका 4 जैसी थोकका 36 वर्षीय पुरुषको गत शनिबार राति र प्रादेशिक अस्पताल बुटवलमा उपचार गरिरहेका जैसी थोककै 42 वर्षीय पुरुषको हिजो मृत्यु भएको हो।
कञ्चनपुरको लालझाडी गाउँपालिका 4 को पर्सिया स्थित स्वतन्त्र मावि क्वारेन्टिनमा जेठ 22 मा 22 जनाको स्वाब संकलन गरिएको थियो। 8 दिनसम्म पनि परीक्षण रिपोर्ट नआएपछि उनीहरू सबैलाई शुक्रबार घर पठाइयो। तिनै मध्ये 14 जनामा कोरोना संक्रमण देखिएको छ। क्वारेन्टिनबाट घर गएको दोस्रो दिन आएको रिपोर्टमा संक्रमण पुष्टि भएको हो। लालझाडी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख उमेश शाहले भन्नुभयो, हामीले 4 सातासम्म क्वारेन्टिनमा राखिसकेका थियौं। स्वाब जाँच नपठाएको पनि 1 साता भन्दा बढी भएको थियो। क्वारेन्टिनमा कति दिन राख्ने, फेरि रिपोर्ट पनि निकै ढिला आइरहेको छ। लालझाडीमा शनिबार संक्रमण पुष्टि भएका 15 जना मध्ये 14 जना एकै क्वारेन्टिनबाट घर गएका हुन्। उनीहरूको हिजो साँझसम्म पनि खोजी हुन सकेको छैन। महाकाली नगरपालिका 9 मा पनि क्वारेन्टिनमा घर पठाएको दोस्रो दिन आएको रिपोर्टमा 3 जनामा संक्रमण पुष्टि भएको छ। महाकाली नगरका स्वास्थ्य शाखा प्रमुख जय बहादुर महराले भन्नुभयो, रिपोर्ट ढिलो आउँदा क्वारेन्टिनमा रोक्नै सकिएन। 10-12 दिनसम्म पनि रिपोर्ट नआएपछि कति दिन थुनी राख्नु। शनिबार कञ्चनपुरमा विभिन्न स्थानीय तहका 21 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 15 जना लालझाडीका हुन्। लालझाडीको शंकरपुर स्वास्थ्य चौकीका एक स्वास्थ्य कर्मीमा समेत संक्रमण देखिएको साहुले जानकारी दिनुभयो। लालझाडीमा यसअघि पनि 1 जनामा संक्रमण देखिएको थियो। स्वास्थ्य कर्मी बाहेक सबै संक्रमित भारतबाट घर आएका हुन्। पछिल्लो पटक संक्रमण देखिएकालाई कहाँ राख्ने भन्ने विषयमा छलफल भइरहेको साहुले जानकारी दिनुभयो। यसै बीच कञ्चनपुरमा हालसम्म 55 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमण फैलिएको जिल्लाबाट काठमाडौँ आएकालाई टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले लक्षण नभएको भन्दै फर्काउन थालेको छ। लकडाउन खुकुलो भएसँगै उपत्यका बाहिरबाट निजी सवारी साधन र अत्यावश्यक सामान बोक्ने सवारीमा चढेर काठमाडौँ भित्र नै बढ़िरहेका छन्। अस्पतालको क्षमता भन्दा बढ़ी मानिस परीक्षण गर्न आएपछि सीमित व्यक्तिको मात्रै स्वाब संकलन गर्ने गरिएको अस्पतालले जनाएको छ। लक्षण र संक्रमितसँग आउजाउ नभएकालाई अस्पतालले परीक्षण आवश्यक नभएको भन्दै फिर्ता गर्ने गरेको छ। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले भन्नुभयो, सबैको परीक्षण गर्न सकिँदैन। सरकारले काठमाडौँ उपत्यकामा पाटन, वीर, त्रिवी शिक्षण अस्पताललाई पनि कोरोना परीक्षण गर्न अनुमति दिएको छ। तर सबै जसो टेकु जाँदा व्यवस्थापन प्रभावकारी हुन सकेको छैन। हिजो पीसीआर गराउन आउनेको लाइन अस्पतालभित्र नअटेपछि नेपाल उद्योग वाणिज्य महासंघको कार्यालय छेउसम्म पुगेको थियो। उज्यालो हुनु अघि नै कतिपय लाइन बस्न पुगेका थिए। उनीहरूमा भौतिक दूरी समेत कायम थिएन। उपत्यका बाहिरबाट आउने केहीले आरटीटी रिपोर्ट ल्याए पनि कार्यालय र घरबेटीले पीसीआर गर्न पठाउने गरेका छन्। काठमाडौँ सरुवा भएर आएका उपसचिवहरू पनि पीसीआर गर्न हिजो शुक्रराज अस्पताल पुगेका थिए। स्वास्थ्य मन्त्रालयले स्वीकृति लिएका निजी प्रयोगशालालाई पनि कोरोना भाइरसको पीसीआर परीक्षण गर्न दिने व्यवस्था गरेको छ। यसका लागि लाग्ने खर्च स्वास्थ्य मन्त्रालयले व्यवस्था गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार क्षमता भएको निजी प्रयोगशालालाई एउटा पीसीआर परीक्षण गरे बापत सरकारले 5,500 रुपियाँ दिनेछ। पीसीआर परीक्षणको संख्या विस्तार गर्न सरकारले निजी प्रयोगशालालाई पनि उपयोग गर्न थालेको हो। परीक्षणका लागि बाटो खोलिए पनि निजी प्रयोगशालाहरूले आफू खुसी पीसीआर गर्न नमूना संकलन गर्न भने पाउने छैनन्। सरकारले संकलन गरेको नमूनालाई मात्र निजीमा परीक्षण गर्न पठाइनेछ। डाक्टर गौतमले भन्नुभयो, हामीले बल्ल दिनहुँ पीसीआर परीक्षणको संख्या 6,000 पुर्याएका छौं। परीक्षण संख्या विस्तार गर्न निजीको उपयोग गर्नेछौं। अलिक दिनमा दिनहुँ 8,000 अनि मेसिन थपेपछि दिनहुँ परीक्षण क्षमता 10,000 पुर्याउनेछौं। निजी क्षेत्रका पीसीआर परीक्षण गर्ने क्षमता भएका प्रयोगशालाले परीक्षण प्रक्रियामा सहभागी हुन सरकारसँग सम्झौता गर्नुपर्नेछ। यसैगरी विदेश जानुपर्ने भिजा वा निरोगिता प्रमाणपत्रका लागि गरिने नमूना संकलन वीर शिक्षण अस्पताल र पाटन अस्पतालको ल्याबमा व्यवस्था मिलाइएको छ। सो परीक्षण गराए बापत सर्वसाधारणले प्रति व्यक्ति 5,500 रुपियाँ शुल्क तिर्नुपर्नेछ। पीसीआर परीक्षणको रिपोर्ट ढिला आउने भएपछि बहराइनबाट नेपाली ल्याउन असार 3 गतेलाई तय गरिएको पहिलो उडान 1 साता पछाडि धकेलिएको छ। कोभिड-19 संकट व्यवस्थापन समितिले विदेशमा रहेका नेपाली कामदारको उतै परीक्षण हुनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। बहराइनका लागि नेपाली राजदूत पदम सुन्दासले भन्नुभयो, त्यहाँ पीसीआरको रिपोर्ट आउन 5 दिन लाग्छ। हामीले शुक्रबार मात्रै समय पायौं। असार 3 गते पहिलो उडान हुँदैन, अर्को आइतबार हुनेछ। बहराइन सरकारले प्रबन्ध मिलाएको मोबाइल परीक्षण केन्द्रमा जाँच गराउँदा भने शुल्क लाग्दैन। निजी क्षेत्रमा जचाउँदा झण्डै 13,000 रुपियाँ खर्च हुने गरेको छ। सुन्दासले भन्नुभयो, शुक्रबार 13 जनाले परीक्षण गराए। बहराइनबाट 4 वटा केन्द्र तोकिएका छन्। पीसीआर रिपोर्टकै कारण असार 4 गते हुने भनिएको मलेसियाको उडान पनि प्रभावित हुने देखिएको छ। मलेसिया स्थित नेपाली दूतावासले घर फिर्न प्राथमिकतामा परेकालाई स्वास्थ्य परीक्षण गरेर रिपोर्ट लिएपछि मात्रै टिकट दिने व्यवस्था गरेको छ। दूतावासले शनिबारसम्म घर फिर्न इच्छुक मध्ये 2,500 जनाको सूची सार्वजनिक गरेको छ।
कतारमा पीसीआर र आरडीटी परीक्षण गराउने कि नगराउने भन्ने टुङ्गो लागेको छैन। कतारको पहिलो उडान असार 3 गते तोकिएको छ। कतार स्थित नेपाली दूतावासले स्वदेश फेर्न चाहने 5000 जनाको सूची प्रकाशन गरेको छ। कतारमा 7वटा सरकारी अस्पतालबाट मात्रै कोभिड-19 परीक्षण भइरहेको छ। लकडाउन उल्लंघन गर्दै प्लाकार्ड सहित सरकार विरुद्ध प्रदर्शनमा उत्रिएपछि पक्राउ परेका 6 विदेशी मध्ये 5 जना पर्यटक र 1 जना वैवाहिक भिजामा आएको खुलेको छ। माइतीघरमा शनिबार सरकार विरुद्ध आह्वान गरिएको प्रदर्शनमा सहभागी 3 चीनिया तथा अमेरिका, नर्वे र अस्ट्रेलियाका 1-1 जनालाई पक्राउ गरी प्रहरीले अध्यागमन विभागको जिम्मा लगाएको थियो। शनिबार बिहान भद्रकाली र माइतीघर क्षेत्रमा पक्राउ परेका उनीहरूलाई दिनभर नगर प्रहरी कार्यालय भृकुटी मण्डपमा राखेर साँझ विभागको जिम्मा लगाइएको थियो। उनीहरूमध्ये अमेरिका र नर्वे बाट क्रमशः पर्यटक र वैवाहिक भिसामा आएका बाहेक अन्यको भिजा अवधि सकिएको छ। विभागका अनुसार पक्राउ पर्ने चीनियामा 40 वर्षीय क्वीन ली, 26 वर्षीय लिउ सु र 30 वर्षीय यानन जिया छन्। उनीहरू 3 जना पर्यटन भिसामा नेपाल आएका थिए। अहिले उनीहरूको भिजा अवधि सकिएको छ। यस्तै अस्ट्रेलियाली नागरिक 24 वर्षीय कलानी गाकोन, 32 वर्षीय अमेरिकी नागरिक स्टेफनी एन्थनसन र 31 वर्षीय नर्वेली महिला मरिता लिभरोथ छन्। उनीहरू आन्दोलनमा किन सहभागी भएको भन्ने विषय अनुसन्धानकै क्रममा रहेको अध्यागमन विभागले जनाएको छ। पक्राउ पर्ने मध्ये ली गएको मार्च 6 मा नेपाल आएकी थिइन्। उनको भिजा अवधि जुन 3 मै सकिएको छ। अर्का चीनिया नागरिक सु फेब्रुअरी 16 मा नेपाल आएका थिए। उनको भिजा अवधि 15 मेमा सकिएको हो। जिया फेब्रुअरी 16 मै आएर मे 15 सम्मको भिजा लिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रतिनिधि सभाले पारित गरिसकेको नेपालको नक्सा संशोधन सम्बन्धी संविधान संशोधनको प्रस्ताव हिजो राष्ट्रिय सभामा टेबल गरिएको छ। राष्ट्रिय सभाको बैठकले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। सभाको स्वीकृतिसँगै संशोधन प्रस्ताव राष्ट्रिय सभाको प्रक्रियामा प्रवेश गराइएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालले आफ्नो भूमि लिम्पियाधुरादेखि लिपुलेकसम्मको भूभागलाई समावेश गरेर संविधान संशोधन गरेर महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। तर मिचिएको भूमि व्यावहारिक रूपमै फिर्ता गर्ने चुनौती भने कायमै देखिन्छ। भारतसँगको सीमा विवाद समाधानका लागि सन् 2014 मा दुवै देशका परराष्ट्र सचिव स्तरीय समिति बनेको थियो। तर त्यो समिति एउटै बैठक नगरी गत वर्ष खारेज भयो। यो बीचमा सीमा विषयमा आफू अनुकूलको प्रतिवेदन नआएपछि भारतले प्रभुत्व व्यक्ति समूह ईपीजी को प्रतिवेदन समेत स्वीकार गरेको छैन। सन् 2015 मा नेपालको लिपुलेकलाई त्रिदेशीय सीमा क्षेत्र भनेर भारत र चीनले सहमति गर्दा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले प्रोटेस्ट नोट पठाएर विरोध गरेका थिए। सो विषयमा चीन वार्तामा बस्न तयार भए पनि भारतले अस्वीकार गरेपछि समस्या समाधान हुन सकेन। विवादका बीचमा भारतले गत नोभेम्बरमा एकपक्षीय रूपमा नेपाली भूमिलाई समेत समावेश गरी नक्सा जारी गरेको थियो। पछिल्लो पटक गत मे 8 मा भारतले नेपाली भूमिमा मान सरोवर जोड्ने सिल्क रोडको उद्घाटन गर्यो। त्यसपछि दुई देशको सीमा विवाद उत्कर्षमा पुग्यो। सीमा विवादको विषयमा नेपालले पटक पटक आग्रह गरे पनि भारतले कहिल्यै गम्भीर ढंगले नलिएको परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि बताउँछन्। वार्ताका निम्ति इमानदार प्रयास भएको देखिएको छैन। हामीले प्रस्तावित गरेको डेटमा यो डेटमा हामीलाई अनुकूल परेन, अर्को डेटमा गरौँ भनेर अर्को डेट प्रस्तावित पनि त गर्न सकिन्थ्यो होइन। भारतमा त्यो ढङ्गको तत्परता नदेखिएको कुरा यथार्थ हो। तर मैले फरक के ठान्दछु भने हिजो कहीँ कतै नेपालका आन्तरिक राजनीतिमा देखा पर्ने बेला मौकाका मतभिन्नताहरूलाई समेत ध्यानमा राखेर अथवा त्यसको समेत अप्रत्यक्ष लाभ उठाएर यदि यो विषयलाई चाहिँ टाल्दै जान सकिन्छ भन्ने लागेको भने पनि दुई चार प्रकार हो। सिङ्गो देश एकताबद्ध छ। यो नयाँ सन्देशलाई संयुक्त राष्ट्र भारतले बुझ्नुपर्छ भन्ने म ठान्छु। दुवै देशको सीमा समस्या समाधान हुन नसक्नुमा नेपालको लामो समयदेखि रहेको राजनीतिक अस्थिरता, प्रशासनिक संयन्त्रको फितलो प्रस्तुतिले ठूलो भूमिका निर्वाह गरेको जानकारहरू बताउँछन्। भारतसँगको अबको वार्ताका लागि प्रधानमन्त्री केपी ओलीले नै नेतृत्व लिनुपर्ने परराष्ट्रविद उद्धव पाकुरेलको तर्क छ। अहिले तत्काललाई कमसेकम यो ब्युरोक्रेटिक लेभलमा वार्ता हुँदैन, पोलिटिकल लेभलमा गर्न सकिन्छ यदि ट्राई गरियो भने। तर पोलिटिकल लेभलमा ट्राई किन नगरे हो नेपालले? जस्तो अब प्रधानमन्त्रीज्यू जन्मोत्सवमा ट्विट गर्नुहुन्छ भनेदेखि त्यो मामलालाई ट्विट गरेर अलिकति त्यसलाई पब्लिसाइज सँगसँगै पनि उनलाई प्रेसर पनि दिनलाई प्राइम मिनिस्टरको लेभलबाट कदम हुनु पर्थ्यो भन्ने हामी चाहिँ भन्दै आयौँ। आर्थिक, सामाजिक र राजनीतिक रूपले नजिकको छिमेकीलाई जनस्तरबाट पनि व्यापक दबाव दिनुपर्ने पाकुरेलको तर्क छ। केही समय समयमित हुने हो भनेदेखि मलाई लाग्छ जनस्तरको सम्बन्धले चाहिँ भारतीय नेतृत्वलाई चाहिँ फेरि वार्तामा बस्न सहज बनाउँछ। होइन भने जसरी अहिले 2-4 दिनमा चाहिँ हाम्रो यहाँतिरबाट रियाक्ट गर्न खोजिरहेको छ, त्यस्तो रियाक्ट गरियो भने अब नेपाल र भारतको
सम्बन्ध चाहिँ नयाँ सिराबाट अगाडि बढ्छ र त्यो नयाँ सिरा चाहिँ अप्ठ्यारो सिरा हुन्छ भन्ने लाग्छ मलाई। सीमा समस्या उठाउँदा भारतले यसअघि जहिले पनि नेपालको आधिकारिक नक्सा खोज्ने गरेको भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायले बताए। आधिकारिक नक्सा नभएको भन्दै भारत जहिले पनि पन्छेर्ने गरेको र नेपालले पनि नक्सा बिना ठोस प्रमाण पेश गर्न नसकेको उनको तर्क छ। अब मुलुकभित्र देखिएको पछिल्लो राष्ट्रिय एकताले भारतलाई दबाव भने बढेको छ। दुई मुलुक बीचको सम्बन्धलाई अब प्रशासनिक तवरबाट सम्बोधन गर्न नसकिने भन्दै उपाध्यायले पनि उच्च स्तरीय राजनीतिक वार्ता नै उत्तम विकल्प भएको बताए। भारत र नेपालले सबभन्दा पहिले आफ्नो सिमानाको विवादको अझै पनि वार्ताबाट विकल्प छैन। भारतले अर्ग्यानै गर्न हुन्न। त्यो राजनीतिक तहको इच्छा शक्ति सहित वार्ताबाट सुरु हुन्छ। भारतको अतिक्रमणमा परेको भूमि फिर्ता गर्ने दृढ संकल्प नेपालले गरिसकेको छ। यो बीचमा वार्तामा बस्न नचाहने भारतीय अडान पनि परिवर्तन भएको छैन। संविधान संशोधन विधेयक संसदबाट पारित भएसँगै नेपाली भूमिमा भारतीय अतिक्रमण व्यावहारिक रूपमै खारेजी गर्ने एउटा राम्रो अवसर पनि आएको छ। मुलुकमा यो खाले सर्वदलीय र सर्वपक्षीय सहमति कायम भएको अवसरलाई छोप्न अब सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी ओलीले कन्जुस्याइ गर्न हुन्न। नक्सा परिवर्तनपछि भूमि फिर्ताका लागि अबको कदम भनेकै उच्च स्तरीय राजनीतिक वार्ता हो। रेडियो कान्तिपुरका लागि अनिल परियार, कान्तिपुर सविस्ता। संघीय संसदको चालू अधिवेशनका लागि 3वटा मुख्य एजेण्डा थिए। वार्षिक बजेट, नयाँ नक्सा समेटिने गरी संविधान संशोधन र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सँगको अनुदान सम्झौता अनुमोदन। प्रतिनिधि सभाले बजेट र संविधान संशोधन विधेयक पास गर्ने 2वटा एजेण्डा पार लगाइसकेको छ। अब बाँकी छ एमसीसी सम्झौता अनुमोदन। तर झण्डै 1 वर्षदेखि सत्तारूढ नेकपाको आन्तरिक किचोलेले संसदबाट सम्झौता अनुमोदन हुने नहुने अझै प्रष्ट हुन सकेको छैन। अब तत्काल गरिहाल्नुपर्ने ठोस एजेण्डा नहुँदा प्रतिनिधि सभा बैठक हिजोबाट 4 दिनका लागि स्थगित भएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले यही विषयमा छलफल गर्न हिजो नेकपा सचिवालयको बैठक बोलाउनु भएको थियो, तर स्वास्थ्य अवस्थाको कारण देखाउँदै स्थगित गर्नुभयो। गत साता पनि एउटा बैठक प्रधानमन्त्रीले अन्तिम समयमा सही गरी स्थगित गर्नुभएको थियो। त्यसपछिका सचिवालयका नेताहरूले बैठक तत्काल राख्न माग गरेका थिए। हिजोका लागि बैठक तय गरिएको थियो। नेकपाको कार्यदल सहित छलफल गर्ने भनेर बोलाइएको बैठक नबसेपछि एमसीसी सम्बन्धी सचिवालय स्तरको छलफल धकेलिँदै गएको छ। एमसीसी मार्फत प्राप्त हुने करिब 55 अर्ब रुपियाँ अनुदान स्वीकार गर्ने कि नगर्ने भन्ने विषयमा सत्तारूढ दलमा तीव्र विवाद भइरहेको बेला प्रमुख प्रतिपक्ष कांग्रेसमा भने कुनै मतान्तर देखिएको छैन। पार्टीमा औपचारिक छलफल नहुँदै संसदबाट अनुदान सम्बन्धी सम्झौता अनुमोदन गराउनु पर्ने लाइनमा कांग्रेस उभिसकेको छ। पार्टी सभापति शेरबहादुर देउवा कतिपय अवस्थामा आफै र कुनै बेला सहयोगी मार्फत एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउने माहौल बनाउन जुट्दै आउनु भएको छ। पार्टी हितका लागि सत्तारूढ दलभित्र बढ्दो किचलोमा नबोल्न कतिपय नेताहरूले देउवालाई नसुझाएका होइनन्, तर उहाँ यस मामिलामा त्यस्तो सुझाव मान्न तयार देखिनुहुन्न। यसपछिको कारण खोतल्न कतिपय नेताहरूले उहाँलाई अमेरिकी कनेक्सनसँग जोडेर पनि हेर्ने गरेका छन्। कतिपयले भने आफ्नै नेतृत्वको सरकारले सम्झौता गरेकाले पनि देउवामाथि नैतिक दबाव खडा भएको तर्क गर्दैछन्। रुकुम पश्चिमको सोती गाउँमा 3 साता अघि 6 जनाको मृत्यु हुने गरी भएको सामूहिक हत्यालाई लिएर 34 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ। चौरजहारी नगरपालिका 8 का अध्यक्ष डम्बर बहादुर मल्ल सहित 31 जना घटनामा प्रत्यक्ष संलग्न भएको आरोप पत्रमा उल्लेख छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा हिजो 3वटा छुट्टा छुट्टै आरोपमा अभियोग पत्र दर्ता गरेको हो। अब केही समाचार संक्षेपमा। कैलालीको लम्की चुहा नगरपालिका 1 पूर्व लम्की स्थित शहीद स्मृति माविमा बनाइएको क्वारेन्टिनमा बसेकी महिला त्यही खटिएका स्वयंसेवीबाट बलात्कृत भएकी छन्। सांसदहरूले क्वारेन्टिनको व्यवस्थापन र कोभिड-19 संक्रमितको उपचारमा सरकारले व्यवस्था गरेको बताएका छन्। प्रतिनिधि सभामा विशेष समयमा उनीहरूले सरकारको काम सन्तोषजनक नरहेको भन्दै पीसीआर परीक्षणमा व्यवस्था गर्दा नागरिकको जीवन अस्तव्यस्त एवं पीड़ादायी हुँदै गएको बताएका छन्। भीषण वर्षासँगै खसेको पहिरोमा पुरिएर पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङ गाउँमा 8 जनाको मृत्यु भएको छ। कान्तिपुर मिडिया ग्रुप केएमजीले कोभिड-19 संक्रमण भएको अवस्थामा भुक्तानी पाउने गरी आफ्ना सबै कर्मचारीको कोरोना बीमा गरेको छ। देशभरका
विद्यालय खोल्ने निश्चित भइसके। कक्षा 1 देखि 10 सम्मका 60 लाख विद्यार्थीलाई रेडियो, टेलिभिजन र इन्टरनेटको माध्यमबाट पठन पाठन शुरू गरिएको छ। सरकारले आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडानमा असार 21 गते राति 11:59 सम्मका लागि रोक लगाएको छ। उडान रोक्न सरकारले चैत 9 गते यता गरेको यो 7औं निर्णय हो। र सूचना तथा प्रसारण विभागले विदेशी टेलिभिजन च्यानलले विज्ञापन रहित क्लिन फिड व्यवस्था कार्यान्वयनका लागि सेवा प्रदायक संस्थालाई तयारी अवस्थामा रहन निर्देशन जारी गरेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोना संक्रमण र लामो समयको लकडाउनले आर्थिक क्षेत्र धराशायी भएकै बेला आज 7 प्रदेशले आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्दैछन्। सबैजसो प्रदेशमा चालू आर्थिक वर्षको तुलनामा बजेटको आकार घट्दैछ। प्राय प्रदेशले स्वास्थ्य सेवा, रोजगारी र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउँदैछन्। प्रदेश 1 सरकारले आउँदो निर्वाचन लक्षित रणनीति आधारित बजेट ल्याउँदैछ। स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर बजेट ल्याउन लागि आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङ्गो, मुख्यमन्त्री शेरधन राई लगायत मन्त्रीहरूले बताउँदै आएका छन्। यस्तै प्रदेश 2 सरकारले आगामी आर्थिक वर्षका लागि करिब 32 अर्बको बजेट ल्याउन लागेको बताइएको छ। बागमती प्रदेश सरकारले आगामी वर्षको बजेट कोरोनाका कारण गत वर्षको भन्दा आकार घटाएर ल्याउन लागेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्षमा 47 अर्ब 60 करोड़ 78 लाख रुपैयाँको बजेट ल्याएको प्रदेशले आगामी आर्थिक वर्षका लागि करिब 44 अर्ब रुपैयाँ हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। त्यस्तै गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले आज सार्वजनिक हुने बजेटबारे प्रदेश प्रमुख अमित शेरचनलाई हिजो जानकारी गराउनु भएको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि 32 अर्ब 13 करोड़ रुपैयाँको बजेट ल्याएको थियो। प्रदेश 5 सरकारले आगामी आर्थिक वर्षको बजेट कोभिड-19 केन्द्रित रहेर सार्वजनिक गर्दैछ। बजेटको आकार गत वर्षको भन्दा केही घट्ने बजेट तयारीमा जुटेका अधिकारीहरूले बताएका छन्। प्रदेश सरकारले गत वर्ष 36 अर्ब 41 करोड़ 68 लाख बजेट सार्वजनिक गरेको थियो। यस्तै कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब रुपैयाँ हाराहारीको बजेट ल्याउँदैछ। सुदूरपश्चिममा विभिन्न पेशा र क्षेत्रका प्रतिनिधिले प्रदेश सरकारले ल्याउन लागेको बजेटले प्रदेशका बासिन्दालाई रोग र भोकबाट बचाउने योजनालाई पहिलो प्राथमिकता दिने अपेक्षा रहेको बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा 500 वटा रेलका डिब्बाहरूलाई अस्पतालको वार्डमा परिणत गर्दै 8000 बेड बनाइने भएको छ। राजधानी नयाँ दिल्लीका अस्पतालहरूले कोरोना भाइरस महामारीका कारण बिरामीको चाप धान्न नसकेपछि तुरुन्तै रेलका डिब्बा प्रयोग गरिने भएको हो। रेलका डिब्बाहरूलाई क्वारेन्टिन र आइसोलेसनका लागि प्रयोग गरिनेछ। भारतमा 24 घण्टाको अवधिमा 11382 संक्रमितको संख्या वृद्धि भएसँगै सरकारलाई नियन्त्रण र उपचार निकै चुनौतीपूर्ण बनेको छ। विश्वको संक्रमितको सूचीमा चौथो स्थानमा रहेको भारतमा 3,20,000 मा संक्रमण पुष्टि भइसकेको छ। मृत्यु हुनेको संख्या त्यहाँ 9195 पुगेको छ। भारतका महाराष्ट्र, तमिलनाडु र दिल्ली राज्य सबैभन्दा बढी प्रभावित बनेका छन्। दिल्ली सरकारले 40 होटल तथा 70 बैंकेटलाई पनि अस्पतालका वार्डमा परिणत गर्ने योजना सार्वजनिक गरेको छ। विश्वभर 78,87,221 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर भाइरसबाट 37,63,179 जना निको भएका छन्, जसमध्ये 4,32,632 जनाको ज्यान गएको छ। अब खेल प्रसंग। स्पेनिश ला लिगा फुटबलको उपाधि होडमा रहेको रियल मड्रिडले शीर्ष स्थानमा रहेको बार्सिलोनामाथि दबाव बढाएको छ। गैराती भएको खेलमा आइभरलाई 3-1 ले हराउँदै रियलले शीर्ष स्थानको बार्सिलोनासँगको दूरी 2 अंकमा कायम राखेको हो। रियलको जीतले यी दुई टोली बीचको उपाधि होड रोमाञ्चक बनाएको छ। रियलको जीतमा टोनी क्रुज, सर्जियो रामोस र मार्सेलोले गोल गरे। आइभरका पेद्रो विगासले सान्त्वना गोल फर्काए। खेलको दोस्रो मिनेटमै क्रुसले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। रामोसले 30 र मार्सेलोले 37औं मिनेटमा गोल गरेपछि रियल पहिलो हाफमै 3-0 को अग्रता बनाउन सफल भयो। तर दोस्रो हाफमा सोही लय कायम राख्न नसक्दा रियलले गोल खाएको थियो। 60 मिनेटमा विगासले गोल गर्दै अन्तर घटाएका थिए। जितसँगै रियलको 28 खेलबाट 59 अंक भएको छ। समान खेलबाट बार्सिलोनाको 61 अंक छ। गैरातीका अन्य दुई खेल भने बराबरीमा सकिएका छन्। रियल सोसिडाड र ओसासुना र एथलेटिको मड्रिड र एथलेटिको बिल्बाओले 1-1 को बराबरी खेल्दै अंक बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बदली भई मेघ गर्जन सहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम कर्णाली र प्रदेश 5 मा सामान्य बदली रहने र अन्य प्रदेशहरूमा पूर्ण बदली भई वर्षा हुने महाशाखाले उल्लेख गरेको छ। बागमती, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानमा भारी वर्षाको पनि सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरि साँझ 7:01 हुनेछ।
हवस् त कान्तिपुर डायरीले यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।